the midnight watch, the cry is heard. Behold, the bridegroom, go out to meet him. Behold, the bridegroom, he is here. Behold, the bridegroom, go out to meet him. Behold, the bridegroom, he is here. He is here. Let your light shine bright. Let your light shine bright. Let your light shine bright. When the cry is heard, let your light shine bright. Let your light shine bright. Let your light shine bright. When the cry is heard, behold the bridegroom, go out to meet him. Behold the bridegroom, he is here. Behold the bridegroom, go out to meet him. Behold the bridegroom, he is here. He is here. Do you hear the bridegroom king? Do you hear him singing? The wedding day has come. The bride is ready. Do you hear the bridegroom king? Do you hear him singing? The wedding day has come. The bride is ready. Did-it-dum-doo-da-doo-da. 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 Behold the bridegroom, go out to meet him. Behold the bridegroom, he is here. He is here. He is here. जय मसीह प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा अनि आज यो मत्ती 25 को गाना भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस् र साथसाथै म तपाईँहरूको माझमा परमेश्वरको जिउँदो र पवित्र वचन ल्याउनु गइरहेको छु। यो चाहिँ रहेको छ मत्ती 25 को 1 देखि म पुरै पढ्ने छु। I want to read this chapter Matthew 25 1 to end of Matthew 25. I want to read whole chapter of the Matthew 25 and it says, यहाँ यसरी भनिएको छ 10 कन्याको दृष्टान्त भनेको छ। यो भनेको चाहिँ प्याराबल अफ 10 भर्जिन्स भनेको हो। त्यस्तो भनिएको हो र यसमा म 10 कन्याको एउटा प्याराबल तपाईहरुको माझमा देखाउन र सुनाउन गइरहेको छु र यसमा मत्ती नयाँ करारको पुस्तक यो बाइबल परमेश्वरको वचनद्वारा मत्ती 25 को 1 देखि म पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, तब स्वर्गका राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरू आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के भनेको छ। अनि ती 10 कन्या स्त्रीहरू चाहिँ आफ्नो बत्ती लिएर चाहिँ बेहुलालाई भेट्न निस्के भनेको छ है। दुलहालाई भेट्न निस्के भनेको चाहिँ बेहुलालाई भेट्न निस्के भनेको छ।
तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए भन्छ। तीमध्येमा चाहिँ 5 जना वाइस, 5 जना चाहिँ फुलिस थिए अरे भन्नु खोजेको। अनि के भनेको छ भने तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन् भन्छ। ती 5 जना निर्बुद्धिहरूले, फुलिसहरूले आफ्नो साथमा बत्ती चाहिँ लगे तर तेल चाहिँ लगेन भन्छ। They took the lamp with them but they did not took the oil with them भनेको यो चाहिँ ती निर्बुद्धिहरूले। अब बुद्धिमतीहरूले चाहिँ के गरे होला त? यहाँ भनेको छ तब बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। That 5 virgins, wise virgins, they took the lamp and they took the oil with them too. अनि यहाँ भनिएको छ लगे, दुलाहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए भनेको छ यहाँ। तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगै पात्रमा तेल पनि लगे भनेको चाहिँ the wise virgin, they took the lamp and they took the oil in the vessel with them भनेको है। अनि लगे, दुलाहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए। दुलाहा अर्थात् बेहुला ढिलो आए भन्नु खोजेको। बेहुला अलिक ढिलो आउनु हुँदाखेरि चाहिँ तिनीहरू निन्द्राले लट्ठै भएर उनीहरू निन्द्रामा परे, झुले भनेको है। अब म यहाँ अङ्ग्रेजीबाट पनि तपाईहरुलाई यहाँ सुनाउने छु। Matthew 25. Then shall the kingdom of heaven be likened unto 10 virgins, which took their lamps, and went forth to meet the bridegroom. And 5 of them were wise, and 5 were foolish. They that were foolish took their lamps, and took no oil with them. But the wise took oil in their vessels with their lamps. While the bridegroom tarried, they all slumbered and slept. उनीहरू निन्द्रामा परे, झुले भनेको छ है। अब यहाँ नेपालीबाट के भन्दो रहेछ अलिकति म हेर्नेछु। र निदाए तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे भन्छ। हेर्नुहोस् त अब यहाँ इङ्ग्लिसमा के भन्दो रहेछ त। And at midnight there was a cry made, Behold, the bridegroom cometh, go ye out to meet him. Then all those virgins arose, and trimmed their lamps. And the foolish said unto the wise, Give us of your oil, for our lamps are gone out. है अब यहाँ भनिएको छ 9 मा, तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन भनेको छ है। But the wise answered, saying, Not so, lest there be not enough for us and you. But go ye rather to them that sell, and buy for yourselves. And while अनि तिनीहरूले भने, तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो भनेको छ। अनि हामीले परमेश्वरको राज्यमा पनि हामीले यसरी परमेश्वरको राज्यमा कहिले पनि के भने हामीले कमजोर हुनु हुँदैन, अर्थात् सिरियसली परमेश्वरको राज्यमा काम गर्नुपर्ने हुन्छ। जब प्रभु आउनुहुन्छ
र परमेश्वरको उपस्थितिलाई हामीले थाहा गर्नुपर्ने हुन्छ अनि परमेश्वरको निम्ति उपस्थिति दिनुपर्ने हुन्छ। परमेश्वरले उपस्थिति दिनु हुँदाखेरि हामी त्यहाँ हुनुपर्छ अनि जब हामी त्यहाँ हुँदैनौँ भने अनि हामी त्यसरी 5 जना वाइस भर्जिन जस्तो चाहिँ दुलाहालाई भेट्न पाउँदैनौँ, परमेश्वरलाई भेट्न पाउँदैनौँ अनि परमेश्वरको उपस्थिति हामीबाट हट्छ। यो भन्नु खोजेको चाहिँ त्यो हो। वास्तवमा हामीले सोच्छौँ हाम्रो हृदय ठिक छ भने भइहाल्छ नि भन्छौँ, तर परमेश्वरले सानो सानो उपस्थिति सानो सानो कार्यहरू खोजिराख्नुहुन्छ। परमेश्वरले ठुलो ठुलो प्रोफेसनल अर्थात् ठुलो महान कार्यहरू महान कुराहरू खोज्नुहुन्न, तर परमेश्वरले चाहिँ सानो सानो कुराद्वारा उहाँले काम गर्नु चाहनुहुन्छ। तर मान्छेको चाहिँ इच्छा हो कि ठुला ठुला प्रोफेसनल कुराहरू खोज्ने गर्ने, तर परमेश्वरले चाहिँ जुन सानो कुरा छ त्यसलाई चाहिँ परमेश्वरले प्राथमिकता दिनुहुन्छ र उहाँले त्यसमा उपस्थिति दिनुहुन्छ। यहाँ भनिएको छ किनकि यहाँ इङ्ग्लिसबाट म लगाइन्छु। While they went to buy, the bridegroom came, and they that were ready went in with him to the marriage, and the door was shut. दैलो बन्द भयो। उनीहरू किन्नु जाँदाखेरि उनीहरू किन्नु गए, उनीहरू बुद्धि थिएन नि त। ती बुद्धिमतीहरूले जस्तै आफ्नो पात्रमा तेल ल्याएको भए, गरियोमा तेल ल्याएको भए उनीहरू अनि यहाँ भनिएको छ पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस् भन्छ। यहाँ मास्टर के भएको थियो भने तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। ढोका बन्द भएको कारणले गर्दाखेरि अब पछि आउनेहरूले के भन्दछ त, पछिबाट ती अरू कन्याहरू आइपुगे, निर्बुद्धिहरू, यी फुलिस मान्छेहरू, र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस् भन्छ। अनि हामीले साँच्चै नै परमेश्वरको राज्यमा हामीलाई अलग गर्नुभएको छ भने, हामीले प्रभु पाइसकेका छौँ भने चाहिँ हामी यसरी हल्का ठान्नु हुँदैन अनि हामीलाई पनि परमेश्वरले त्यसरी नै ढोका बन्द गरिदिनु भयो भने र हामीबाट पवित्र आत्मा कहिले निभाउनु हुँदैन। मेरो भनाइको खातिर त्यो हो, यदि पवित्र आत्मा छ भने अनि जुन मण्डलीको कार्यहरू व्यवस्थाहरूलाई पालना गर्छन्, यो मान्छेको कुरालाई मात्रै होइन तर परमेश्वरको इच्छा के हो त्यो बुझ्नुपर्छ। यो सङ्गति, प्रार्थना यी भन्ने कुराहरू चाहिँ मान्छेको इच्छा होइन। मान्छेको इच्छा चाहिँ अरू हुन्छन्, तर प्रार्थना र सङ्गति भनेको चाहिँ परमेश्वरको इच्छा हो। अनि यसमा चाहिँ यहाँ के भनिएको छ भने, तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। परमेश्वरले चाहिँ यस्तो नभनोस्। यसकारण जागा रहो, किनकि यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। परमेश्वरको आगमन कसैलाई पनि थाहा छैन। र यदि ती बुद्धिमतीहरूले जस्तै त्यो हल्का नठानिकन सानो झुन्डलाई या सानो प्रार्थनाको झुन्डलाई पनि साँच्चै नै परमेश्वरको इच्छा हो, यो परमेश्वरकै कार्य हो, परमेश्वरलाई महिमा हुनेछ यो कुराद्वारा चाहिँ भनेर बस्यो भने परमेश्वरले त्यो कुराहरूलाई निहालिराख्नु भएको हुन्छ र त्यो दिनमा त्यो समयमा चाहिँ हामीले भन्दछौँ हाम्रो हृदय ठिक छ भने के को सङ्गति गर्नुपर्छ भन्छ। तर परमेश्वरले चाहिँ हृदयलाई मात्रै हेर्नुहुन्न, परमेश्वरले चाहिँ कार्यलाई हेर्नुहुन्छ। मान्छेले भन्दछ पानीमाथिको ओबाना हुनको लागि चाहिँ मान्छेले के भन्दछ भने हृदय ठिक छ भने भइगयो नि। परमेश्वरले त हृदयलाई चाहनुहुन्छ,
भन्छ। तर परमेश्वरले चाहिँ हृदयलाई भन्दाखेरि पनि बढी जस्तो चाहिँ कार्यलाई चाहनुहुन्छ। प्रभु येशू क्रिस्टले पनि धेरै जसो कार्य गर्नुभएको छ। उहाँले हृदयलाई खोजिराख्नु भएको छैन। उहाँले विश्वास त खोज्नुभयो, तर उहाँले त्यो कार्य भएको चाहनुभयो। तेरो त कार्य भयो। हरेक ती परिस्थितिको विरुद्धमा परमेश्वरले त्यो कार्य गर्नुभएको छ। जस्तै कि रोगी बिरामीहरूको परिस्थिति के थियो, त्यसमा कार्य गर्नुभयो। त्यस्तै नै अहिले परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले हृदय र कार्य दुवैलाई बराबर भएको चाहनुहुन्छ। हृदय मात्रै भएर चाहिँ एक्लो विश्वासी घरमा बसेर प्रार्थना गर्ने, प्रभुकै दर्शन मात्रै पाउने, देख्ने मात्रै होइन, तर परमेश्वरले चाहिँ कार्य गरेको देख्न चाहनुहुन्छ। यदि मैले त्यस्तो चाहेँ भने त म त एक्लै गर्दाखेरि, एक्लै सङ्गति गर्दाखेरि झनै धेरै दर्शन पाउँछु, परमेश्वरलाई नजिक पाउँछु। तर परमेश्वरले चाहिँ कार्य पनि चाहनुहुन्छ त्यसमा। त्यसै कारणले गर्दाखेरि हृदय मात्रै ठिक भएर हुँदैन, कार्य चाहिँ छैन भने अनि त्यसको कुनै उयो हुँदैन, अर्थ नै रहँदैन। अनि यहाँ भनिएको छ, र त्यो घडी तिमीहरूलाई थाहै छैन भनेको छ। परमेश्वर कहिले आउनुभयो, कहिले जानुभयो थाहा हुँदैन हामीलाई त्यस्तो गऱ्यौँ भने। अनि यहाँ भनिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए भनेको छ। अब म यहाँ अङ्ग्रेजीमा लगाइदिनेछु। Afterward came also the other virgins, saying, Lord, Lord, open to us. But he answered and said, Verily I say unto you, I know you not. Watch therefore, for ye know neither the day nor the hour wherein the Son of Man cometh. For the kingdom of heaven is as a man traveling into a far country, who called his own servants, and delivered unto them his goods. And unto one he gave 5. यहाँ भनिएको छ, यो परमेश्वरको राज्य चाहिँ यस्तो हो कि यहाँ लेखिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो। परमेश्वरको राज्य चाहिँ कुनै मानिस जस्तो हो अरे। जस्तै कि परमेश्वर चाहिँ एउटा धनी मानिस भयो होइन। अनि उसले चाहिँ आफ्नो धन सम्पत्ति सबै जिम्मा लगाइराखेर कुनै पनि नोकरलाई बोलाएर जिम्मा लगाइराखेर ऊ परदेश जानुभयो। र हामीलाई पनि परमेश्वरको राज्य यसरी नै सुम्पिनु भएको छ, हामीलाई चुन्नु भएको छ, अलग गर्नु भएको छ। र परमेश्वरले हामीलाई दिनुभएको कुराहरू हामीले परमेश्वरको राज्यमा कार्य गर्नुपर्छ। र परमेश्वर आउनु हुँदाखेरि हामीले त्यो परमेश्वरको जुन कार्य, परमेश्वरको धन सम्पत्ति हामीले कसरी राख्छौँ। अनि यहाँ भनिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए भनेको छ। हेर्नुहोस् त, तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2, अर्कोलाई 1 दिएर तिनी गइहाले भनेको छ। हेर्नुहोस् त, एउटालाई चाहिँ आफ्नो योग्यता अनुसार, एबिलिटी के छ, आफ्नो एबिलिटी, त्यो अनुसार परमेश्वरले आज हाम्रो प्रभुको राज्यमा हामीलाई कुनै न कुनै एबिलिटी, गिफ्टहरू दिनुभएको छ। र त्यो एबिलिटी अनुसार उहाँले उहाँको धन हामीलाई जिम्मा लगाउनु भयो। अब म धन सम्पत्ति जस्तै 2-3 लाख अर्थात् 10 लाखसम्म होल्ड गर्न सक्छु अरे। उहाँले दिनुभएको कुरा म त्यति चाहिँ जिम्मा लिएर राख्न सक्छु अरे। तर कसैलाई 50 लाख, कसैलाई 1 लाख, कसैलाई 100 लाख अर्थात् 1 करोड त्यसरी दिनुभएको हुन्छ। अनि हाम्रो मण्डलीमा, हाम्रो विश्वासी जनमा
परमेश्वरले उहाँको राज्यको निम्ति हामीलाई चुन्नु भएको छ र हामीलाई उहाँको वरदान अर्थात् योग्यता अनुसारको उहाँले जिम्मा दिनुभएको छ। अनि यहाँ लेखेको छ, यहाँ म इङ्ग्लिसबाट लगाइन्छु। 5 talents, to another 2, and to another 1, to every man according to his several ability, and straightway took his journey. उहाँ गइहाल्नु भयो, गइहाले भनेको छ। र तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 सिक्का कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराखे भनेको छ। हेर्नुहोस् है। Then he that had received the 5 talents went and traded with the same, and made them other 5 talents. And likewise he that had received 2, he also gained other 2. But he that had received 1 went and digged in the earth, and hid his Lord's money. After long... उसले चाहिँ धन सम्पत्ति जति 1 सिक्का पाएको थियो 5 सिक्का पाउनेले गएर व्यापारमा लगाइहाले, व्यापार गरेर डबल कमायो, 5 कमाएर थप्यो। 2 पाउनेले पनि गएर कमाए, व्यापारमा लगाए, 2 डबल कमायो। तर जसले चाहिँ कम्ती पाएको छ, 1 सिक्का मात्रै पाएको छ, त्यसले चाहिँ नै झन् सारा गएर त्यो जमिन मुनि गाडी राखे त्यसले। हेर्नुहोस्, आज हामीलाई थोरै मात्रामा दिइराख्नु भएको छ परमेश्वरले। हाम्रो योग्यता जति नै भए पनि, जे भए पनि परमेश्वरले सानो कुरालाई नै हेर्नु भएको छ। जाँचमा चाहिँ ठुलो कुरामा जाँच भइरहेको छैन, सानो कुरामा जाँच भइरहेको छ। हेर्नुहोस्, अरू 5 सिक्का पाउनेले नै कमाएर राखे, मालिक आउनुभयो हुँदाखेरि त मैले यसलाई डबल बनाएर दिनुपर्ने हुन्छ भनेर। अनि 2 पाउनेले पनि त्यसै गरे। तर 1 मात्रै पाउने, हेर्नुहोस् त, झन् कम्ती पाउनेले परमेश्वरले चाहिँ ठुलो कार्यमा हेर्नु भएको छैन, सानो कार्यमा। हेर्नुहोस्, यहाँ अझै पनि छ। यहाँ धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 5 सिक्का कमाएको छु भन्छ। हेर्नुहोस् त। Long time, the Lord of those servants cometh, and reckoneth with them. And so he that had received 5 talents came, and brought other 5 talents, saying, Lord, thou deliverest unto me 5 talents. Behold, I have gained beside them 5 talents more. हेर्नुहोस्, 5 सिक्का पाउनेले उसले व्यापारमा लगाए, अनि मालिक आउनु हुँदाखेरि त दोबर बनाएर दियो। हेर्नुहोस्, कति राम्रो कुरा। आज हामीलाई परमेश्वरले दिनुभएको योग्यता अनुसारको फलहरू हामीले त्यो फलाउन सकेनौँ भने, कार्य गर्न सकेनौँ भने, परमेश्वरको आगमनमा हामी के गर्छौँ, कस्तो हुन्छौँ? हाम्रो हृदय मात्रै ठिक छ भने भइहाल्छ नि भनेर बसेर हुन्छ हामी। अनि मण्डलीमा सानो सानो कार्य गरेन भने अनि परमेश्वरले त्यहाँ के गर्नुहुन्छ भन्ने कुरा यहाँ देख्दै हुनुहुन्छ। अब मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो भनेको छ। हेर्नुहोस् त, मालिक कति खुसी हुनुभयो। हामीले परमेश्वरलाई पनि यसरी नै खुसी पार्न सक्छौँ। हामी सानो कार्यलाई हल्का ठानेर, हामी तुच्छ ठानेर हामीले कार्य गर्दैनौँ हाम्रो विश्वासी जन्म मण्डलीमा भने, अनि परमेश्वरले हेर्नुहोस् त, यो 5 सिक्का पाउनेले दोबर बनाएर दिँदाखेरि
उसको मालिक कति खुसी भयो भने हाम्रो परमेश्वर झन् कति खुसी हुनुहुन्छ होला। यहाँ भनिएको छ किनभने मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो भनेको छ। हेर्नुहोस्, His Lord said unto him, Well done, thou good and faithful servant. Thou hast been faithful over a few things. I will make thee ruler over many things. Enter thou into the joy of thy Lord. हो परमेश्वरले कसरी स्वागत गर्नुभयो 5 सिक्का पाउनेलाई। अब यहाँ तलतिर रहेको छ, त्यसका मालिकले त्यसलाई भने, यहाँ 2 सिक्का पाउनेले 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का भएको थियो। हेर्नुहोस्, मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त धेरै कुरामा विश्वासी भइस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। हेर्नुहोस् त 2 सिक्का पाउनेले पनि दोब्बर ल्याएर आफ्नो मालिकलाई दिँदाखेरि मालिक कति खुसी हुनुभयो र उहाँले भन्नुभयो, त विश्वासी र असल नोकर, त आफ्नो मालिकको खुसीमा सहभागी हो भनेको छ। आज हामीले पनि परमेश्वरको राज्यमा परमेश्वरलाई दोब्बर महिमा हुने कुरा गर्न सकेनौँ भने अनि परमेश्वर कसरी खुसी हुनुहुन्छ? हाम्रो हृदय ठिक छ भने भइहाल्छ नि भन्दा हुन्छ हामीले। परमेश्वरले त कार्य चाहनुहुन्छ, सानो सानो कार्यहरू, मण्डलीमा, प्रार्थनामा, सङ्गतिमा, हरेक कुरामा, हरेक कार्यमा परमेश्वरको जति पनि चोखो पवित्र विधि विधानहरू छन्, ती कार्यहरू, परमेश्वरको व्यवस्थाहरू, परमेश्वरको राज्यमा जति पनि व्यवस्थापकहरू छन्, उनीहरूको आज्ञा र उनीहरूले भनेको कुराहरू मान्ने अनि सङ्गतिमा जुट्ने कार्यहरू हुन्। यी कार्यहरू भनेको यी 5 सिक्का, 2 सिक्का र 1 सिक्का पाउने नोकरहरू भनेको हामी हौँ। र हामीले यो पाइसकेपछि आफ्नो योग्यता अनुसारको प्रभुबाट त्यो धन अर्थात् फल अर्थात् परमेश्वरले दिनुभएको त्यो आशिष अनुसारको हामीले पाइसकेका छौँ भने हामी चुप लाएर बस्नु हुँदैन। र यहाँ भनिएको छ, म इङ्ग्लिसमा लगाइदिनेछु पहिला। He also that had received 2 talents came and said, Lord, thou deliverest unto me 2 talents. Behold, I have gained 2 other talents beside them. His Lord said unto him, Well done, good and faithful servant. Thou hast been faithful over a few things. I will make thee ruler over many things. Enter thou into the joy of thy Lord. अनि यहाँ 1 सिक्का पाउनेले चाहिँ अब के पाउने रहेछन् त, कस्तो भन्नुहुने रहेछ उहाँको मालिकले। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हो। हेर्नुहोस् त, परमेश्वरलाई नै आफ्नो मालिकलाई नै उसले आरोप लगाइरहेको छ। मालिकले त न्याय गर्ने हो नि, तर मालिकलाई नै न्याय गरिरहेको छ यो 1 सिक्का पाउनेले चाहिँ। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस् भनेर जिम्मा दियो। मालिकलाई खुसी पारेन, किनभने उसको हृदय ठिक थिएन। उसको हृदयमा चाहिँ के थियो भने मालिकप्रति दुष्टता थियो अनि मालिकप्रति न्याय गर्ने एउटा हृदय थियो। उसमा ठिक हृदय नभएको कारणले अर्कालाई जज गर्ने खालको
हृदय भएको कारणले गर्दाखेरि उसले राम्रो कार्य गरेको छैन। मेरो हृदय ठिक भइहाल्छ नि, त्यो नै ठुलो कुरो परमेश्वरले चाहनुहुन्छ भन्ने हिसाबले मण्डलीमा सानो सानो कुराहरू हामी हेर्छौँ। त्यो त भइहाल्छ नि, त्यो त केही होइन, त्यो परमेश्वरले चाहनु भएको होइन भन्छौँ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ। अब यहाँ लेखिएको छ, त्यसका मालिकले त्यसलाई जवाफ दिए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नु पर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ भन्छ। हेर्नुहोस्, मालिकले के चाहनुहुन्छ? प्रगति गरेको जहिले पनि मालिकले चाहिँ प्रगति गरेको चाहनुहुन्छ। त्यसरी नै परमेश्वरले के चाहनुहुन्छ? मानिस चाहिँ असल भएको चाहनुहुन्छ, प्रफुल्लित भएको चाहनुहुन्छ, उन्नति र प्रगति भएको चाहनुहुन्छ। परमेश्वरले त्यही चाहनुहुन्छ। मालिकले कहिले पनि नोकरलाई ज्याजती मात्रै गर्ने होइन, तर नोकरले पनि बुद्धिमानी साथ काम गरेर मालिकलाई खुसी पार्यो भने, जस्तै कठोर मालिकले पनि उसलाई ताडना दिनको सट्टामा चाहिँ के दिन्छ त? उपहार दिन्छ, इनाम दिन्छ। मालिकले जहिले पनि इनाम दिनुहुन्छ। यहाँ भनिएको छ, तैँले मेरो धन साहु कहाँ राख्नु पर्थ्यो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ भन्छ। हेर्नुहोस् त। Then he which had received the 1 talent came and said, Lord, I knew thee that thou art an hard man, reaping where thou hast not sown, and gathering where thou hast not strawed. And I was afraid, and went, and hid thy talent in the earth. Lo, there thou hast that is thine. His Lord answered and said unto him, Thou wicked and slothful servant, thou knewest that I reap where I sowed not, and gather where I have not strawed. Thou oughtest therefore to have put my money to the exchangers, and then at my coming I should have received mine own with usury. Take therefore the talent from him, and give it unto him which hath 10 talents. यहाँ के भनिएको छ भने, यस कारण त्यसबाट त्यो सिक्का खोस् र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हेर्नुहोस् है, मालिक खुसी हुनुभयो भने दोब्बर दिनुहुन्छ, इनाम दिनुहुन्छ। जब मालिक बेखुसी हुनुहुन्छ तब त्यसलाई के हुन्छ? दण्ड पाउँछ। यो कुरो हामीले याद राख्नुपर्ने हुन्छ। परमेश्वर खुसी हुनुभयो भने हामीले आशिष पाउँछौँ। परमेश्वर खुसी हुनु भएन भने त्यो चाहिँ के हुन्छ? शैतानको हातमा जान्छ। त्यो कस्तो भने अन्धकारमा जब पवित्र आत्मा नै छैन, पवित्र आत्मा नै त्यहाँबाट हटेको छ, खोसिएको छ भने त्यसलाई कहिले पनि उन्नति हुँदैन। भन्नुको मतलब चाहिँ परमेश्वरले दण्ड दिने होइन, तर त्यो चाहिँ दुष्टको चाहिँ के भन्छ? खाजा हुन्छ। त्यो दुष्टको चाहिँ दुष्ट शैतानले चाहिँ त्यसलाई हराप्छ, आफ्नो हराप्छ शैतानले। त्यस्तै भन्नु खोजेको। परमेश्वरले त दण्ड दिनुहुन्न, तर पनि त्यो चाहिँ परमेश्वरको सुरक्षामा रहँदैन। परमेश्वरको सेक्युरिटीमा त्यो हुँदैन। परमेश्वरले चाहिँ ठाउँ छोड्नु भएपछि, त्यहाँबाट हट्नु भएपछि चाहिँ के आउँछ? कुनै पनि सुरक्षित राखेको ठाउँमा चाहिँ त्यहाँ सुरक्षा नै हटेपछि चाहिँ त्यो चाहिँ त्यसलाई असुरक्षित हुन्छ। परमेश्वरले त त्यहाँ छोडेर जानुहुन्छ, तर दण्ड दिने चाहिँ अर्को आउँछ, दुष्ट आउँछ।
अनि असुरक्षित हुन्छ, त्यसको कारण चाहिँ असुरक्षित हो, त्यो चाहिँ भन्नुको मतलब। अनि For unto everyone that hath shall be given, and he shall have abundance. But from him that hath not shall be taken away even that which he hath. And cast ye the unprofitable servant into outer darkness. There shall be weeping and gnashing of teeth. विपिङ एन्ड न्यासिङ अफ टिथ भनेको चाहिँ हामीले याद राख्नुपर्छ, यो चाहिँ नर्कमा मात्रै हुन्छ। मानिसलाई जब एकदमै सतावट, कष्ट, पीडा हुन्छ, त्यो चाहिँ नरकको भागीदार नै हो। जब पवित्र आत्मा नै हटेपछि त्यसलाई सेक्युरिटी हुँदैन, सुरक्षा हुँदैन, असुरक्षित हुन्छ भनेपछि चाहिँ त्यसलाई, त्यसको आत्मा, प्राण, शरीर नै असुरक्षित हुन्छ। भन्नुको मतलब त्यसलाई शरीरमा खुसी होला, आनन्द होला, धन सम्पत्ति होला, तर एउटा कुरो दुष्टले चाहिँ त्यसलाई लपेटिरहेको हुन्छ, त्यसमा धार्मिकता रहँदैन भन्नु खोजेको। र यहाँ 31मा यसरी लेखिएको छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउने छ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्ने छ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछन्। हेर्नुहोस् है, परमेश्वरले धर्मीजन र अधर्मीजनलाई चाहिँ न्यायको दिनमा जब उहाँ सिंहासनमा बस्नुहुन्छ र न्याय गर्नुहुन्छ, त्यस दिनमा चाहिँ हामीलाई बाख्रा र भेडाको तुलना गरेको छ, पापी र अधर्मी र धर्मीलाई। अनि यो चाहिँ भन्नु खोजेको, अब हेर्नुहोस्, हामीले अहिलेदेखि नै यो जीवित छँदै यो शरीरमै हामी परमेश्वरको निम्ति काम गर्छौँ भने हामी चाहिँ परमेश्वरको राज्यमा उहाँले छुट्याउनु हुँदाखेरि चाहिँ भेडाको रूपमा हामी देखा पर्छौँ। र जब हामीले परमेश्वरको राज्यमा सानो सानो कार्यहरूलाई पनि हल्का ठानेर चाहिँ हामीले बेकाममा ठानेर गर्दैनौँ भने त्यस बेलामा चाहिँ हामी कस्तो हुन्छौँ भने बाख्रा जस्तो। यहाँ भनिएको छ, बाख्रा र भेडाको तुलना गरेको छ, वाइस भर्जिन र फुलिस भर्जिनको तुलना गरेको छ। अनि आज मैले यो प्याराबल तपाईँहरूको माझमा ल्याएको छु। यहाँ भेडा र बाख्राको नक्सा पनि हालिदिएको छु, त्यो प्याराबलै हो। अनि यहाँ लेखिएको छ, तब राजाले आफ्ना दाहिनेपट्टिहरूकालाई भन्नेछन्, आओ मेरा पिताका धन्यका हौ। संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर भनेको छ। अनि संसारको राज्यलाई हामीले अधिकार नगरे पनि परमेश्वरको राज्य, पवित्र राज्यलाई हामीले अधिकार गर्छौँ। यो संसारको राज्य त अपवित्र छ, होइन? साँच्चै भन्नुपर्दा लडाइँ झगडा, युद्ध र सबै पाप र अधर्मले सबै भरिएको छ। यो संसारको राज्य के छ र? सबै अधर्मले भरिएको छ। तर परमेश्वरको पवित्र राज्यमा चाहिँ राज्य गर भनेको छ। त्यसको मतलब चाहिँ प्रभुको उपस्थितिमा आऊ, परमेश्वरको उपस्थितिमा, सङ्गतिमा, परमेश्वरको प्रार्थनामा जुट भन्नु खोजेको। राज्य गर, सङ्गति गर, लिड गर, अगुवाई गर भन्नु खोजेको। यो यहाँ के भनिएको छ, तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई, भेडाहरूलाई, यो चाहिँ धर्मीजनहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो। संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर भनेको छ।
यो संसारको राज्यलाई होइन तर परमेश्वरको राज्यलाई, पवित्र राज्यलाई चाहिँ अधिकार गर भनेको। अनि अधिकार गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि सङ्गति गर, सुसमाचार सुनाऊ, प्रार्थना गर, भेला हौ, अनि अगुवाई गर, लिड गर भन्नु खोजेको। किनभने म भोकाएको थिएँ तिमीहरूले किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ। अब यहाँ आउँदैछ दियौ। म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ भनेको छ। अनि हामी परमेश्वरको राज्यमा हामीले काम गर्न थालेपछि उपवास, प्रार्थना, सङ्गति, अगुवाई, लिड, अनि त्यहाँदेखि साथसाथै सहायता दुखी गरिबहरूलाई, नाङ्गाहरूलाई, लङ्गडा, अपाङ्ग, दुखी गरिब, टुराटुरी, विधवा विधुवी, असहाय वर्गहरूलाई सहायता गर्नु भनेको। अनि हामीले यहाँबाट सिक्छौँ देऊ त तिमीहरूलाई दिइनेछ भनेको छ वचनमा। अनि हामीले साँच्चै नै परमेश्वरको राज्यमा कार्य गर्नुपर्छ। कार्य छैन भने चाहिँ हामी केही पनि होइन। परमेश्वरको राज्यमा चाहिँ कार्य, हृदय ठिक हुनु भन्दा पनि कार्य ठिक हुनु चाहिँ बेस हो। हृदय मात्रै ठिक भएर कुनामा बस्यो भने चाहिँ परमेश्वरले त्यो एक सिक्का भुइँमुनि गाडेर राखेको जस्तै त्यही ठान्नुहुन्छ। हामी जति नै दर्शन देख्छौँ, परमेश्वरको नजिक पुग्छौँ, हो मलाई पनि दर्शन प्रायः जसो सङ्गति मा छोडेर चाहिँ एक्लै प्रायः जसो सङ्गति गर्न थाल्यो भने धेरै दर्शन पाउँछु। तर यहाँ छ कार्य छ नि त। त्यो दर्शन मात्रै पाउनु चाहिँ परमेश्वरलाई उचित हुँदैन। परमेश्वरको नजरमा त्यो दर्शन देख्नुको मतलब नै दर्शन देखेर चाहिँ कार्य पनि प्रकट गरै भन्नु खोजेको। तर दर्शन चाहिँ देखेर कुनामा बस्यो भने चाहिँ अनि परमेश्वरले चाहिँ हेर्नुहुन्छ त्यहाँ। अनि टुराटुरीलाई दर्शन मात्रै पाउने, अनि प्रार्थनामा नजुट्ने, अनि प्रार्थना नगर्ने, सङ्गति नगर्ने, सहायता नगर्ने भनेपछि त परमेश्वरले त्यतिखेर के भन्नुहुन्छ? तिमीहरूले मलाई खुवायौ पियायौ भन्नुहुन्छ त्यतिखेर। अनि यहाँ भनिएको छ किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना देऊ। म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ भन्छ है। When the Son of Man shall come in his glory, and all the holy angels with him, then shall he sit upon the throne of his glory. And before him shall be gathered all nations, and he shall separate them one from another, as a shepherd divideth his sheep from the goats. And he shall set the sheep on his right hand, but the goats on the left. Then shall the king say unto them on his right hand, Come, ye blessed of my Father, inherit the kingdom prepared for you from the foundation of the world. For I was an hungered, and ye gave me meat. I was thirsty, and ye gave me drink. I was a stranger, and ye took me in. Naked, and ye clothed me. I was sick, and ye visited me. I was in prison, and ye came unto me. Then shall the righteous answer. अनि 37मा यसरी लेखिएको छ, तब धर्मी जनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईलाई भोकाउनु भएको देख्यौं र खाना दियौं, अथवा
तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ। कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गै देख्यौँ र वस्त्र पहिराइदियौँ। कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ भनेको छ। हेर्नुहोस् त, धर्मीजनहरूले चाहिँ कार्य गर्छन् तर उनीहरूले देख्दैनन्, तर परमेश्वरले देख्नुहुन्छ। जब तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्छ। र धर्मीजनले गरेको कार्यहरू चाहिँ परमेश्वरले देख्नुहुन्छ। र यसरी नै म इङ्ग्लिसबाट पनि लगाइदिनेछु। Then shall the righteous answer him, saying, Lord, when saw we thee an hungered, and fed thee, or thirsty, and gave thee drink? When saw we thee a stranger, and took thee in, or naked, and clothed thee? Or when saw we thee sick, or in prison, and came unto thee? And the king shall answer and say unto them, Verily I say, है, हामीले परमेश्वरको राज्यमा गरेको कार्यहरू चाहिँ परमेश्वरले देख्नुहुन्छ। अनि यहाँ भनिएको छ, तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ भनेको छ। भन्नुको अर्थ चाहिँ हामीले गरिब दुखी, टुराटुरी, अपाङ्ग र विधवा विधुवी देख्छौँ, हामीले कुनै पनि कार्य गर्दैनौँ भने या गर्छौँ भने उनीहरूलाई सहयोग गरेको कार्यहरू चाहिँ परमेश्वर त्यसरी देख्नुहुन्छ। यहाँ भनिएको छ, किनभने यहाँ भनिएको छ, तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ भन्छ। र हामीले पनि परमेश्वरको राज्यमा सबैभन्दा सानो कार्यहरूलाई जहिले पनि फोकस गर्नुपर्ने हुन्छ। ठुला ठुला कार्यहरूलाई होइन, ठुलो ठुलो प्रोफेसनल कार्यहरूलाई हामीले फोकस गऱ्यौँ भने त्यो कहिले पनि त्यो प्रोफेसनलमा पुग्नु सक्दैन, हुँदैन, त्यो कदापि नै हुँदैन। तर हामीले हाम्रा पास्टर्स लिडर्सहरूलाई हेऱ्यौँ भने उहाँहरू एकैचोटि पास्टर हुनुभएको होइन, एक्कासी उहाँहरू माथि पास्टरको ओहदामा बस्नुभएको होइन। उहाँहरू कदापि पनि उहाँहरूले सानो सानो कार्यभारहरू निभाउँदै उठाउँदै जानु भएको र उहाँहरूलाई चुन्नु भएको, मण्डलीमा नियुक्त गर्नुभएको। उहाँहरू पनि हामी जस्तै साधारण मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूले मण्डलीमा सानोतिनो कार्य गर्नुभएको कारणले गर्दाखेरि नै उहाँहरू माथि उच्च ओहदामा पुग्नु भएको छ। अहिले हामीले संसारका शासकहरू हेऱ्यौँ भने पनि एक्कासी उनीहरू माथि ओहदामा बसेको हुँदैन। नेपालमा प्रायः जसो हेऱ्यौँ भने कुनै पनि कुराको विरुद्धमा उठेर लडाइँ गर्दै पुरा त्यसको विरुद्धमा कार्य गर्दै गएर ठुला ठुला मानिसहरू, नेताहरू बनेका छन्। उनीहरू पनि ठुलो ठुलो कार्य एकैचोटि भार निभाउनु पुगेका छैनन्। जेल बसेर जेल नेल सहेर हरेक पीडा भोगेर उनीहरू ठुलो ओहदामा पुगेको हुन्छ। अनि परमेश्वरले जहिले पनि एकैचोटि माथि राजकुमार अर्थात् राजाको चाहिँ पदमा एक्कासी लानुहुन्न, थपक्कै राख्नुहुन्न र माथि ठुलो ओहदामा कहिले पनि दिनुहुन्न, प्रोफेसनल कहिले पनि प्लाटै दिनुहुन्न। परमेश्वरले चाहिँ जहिले पनि सानो कार्य मण्डलीमा एउटा सानो कागज उठाउने काम अर्थात् कुनै पनि काम गरेको बापत मात्र परमेश्वरले आशिष दिनुहुन्छ। अहिले हामीलाई प्रोफेसनल चाहिएको छ होइन, प्रोफेसनलले त हामीलाई फेरि तलै पुर्याउँछ। यो यहाँ भनिएको छ, यी मेरा भाइहरूमध्ये सबैभन्दा साना एकजनालाई जे जति गर्यौ त्यो मलाई नै गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ भनेको छ। अनि हाम्रो मण्डलीमा सानोभन्दा सानो कार्यहरू चाहिँ चाहँदैनन्।
मन पराउँदैन, एक्कासी प्रोफेसनल खोज्छौँ भनेपछि परमेश्वरलाई त्यो भयो? साना ठानेको कारणले गर्दाखेरि के भयो त? हल्का ठानेको कारणले गर्दाखेरि के हुन्छ त्यो? अनि यहाँ भनिएको छ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई, यो चाहिँ भेडा र बाख्राको तुलना पनि गरिएको छ, अनि वाइस भर्जिन अनि फुलिस भर्जिनको तुलना पनि गरेको छ। मतलब के भन्छ, निर्बुद्धि र बुद्धिमती स्त्रीहरूको तुलना पनि गरेको छ। यहाँ मैले नक्सा हालिदिएको छु, भेडा र बाख्राको पनि छ नक्सा, अनि बुद्धिमती र निर्बुद्धिको नि छ। अनि त्यो हेर्नु होला अनि त्यसको प्याराबल बुझ्नु होला। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भनेको छ। यो अहिले मण्डलीमा जति पनि हामीले यसरी अगुवाई गर्छौँ, बोल्छौँ, शिक्षा दिन्छौँ, ताडना दिन्छौँ, कराउँछौँ, यो तपाईँहरूको दुश्मन शत्रु म होइन, अर्थात् मेरो शत्रु तपाईँ होइन। तपाईँले जुन शिक्षा दिनुहुन्छ, जुन बुद्धि अर्थी दिनुहुन्छ, मेरो शत्रु तपाईँ होइन। यदि म त्यहाँ अटेरी गरिरहेको छु, मैले मानेको छैन भने हाम्रो शत्रु हामी दुवैको शत्रु चाहिँ दियाबलस हो। दियाबलस भन्छ र दियाबलसले चाहिँ हामीलाई त्यो कार्य गर्नलाई दिइरहेको हुँदैन। त्यो घमण्डले एकदमै हामीलाई, त्यो दियाबलसको घमण्डले हामीलाई एकदमै जगडिरहेको हुन्छ। अनि हामी कहिले पनि एकअर्का प्रति क्षमा दिनु र लिनु सक्दैनौँ। अनि त्यसले चाहिँ हामीलाई फेरि पनि त्यो एक सिक्का पाउने जस्तै बनाइहाल्छ। यो दियाबलसको शक्तिले चाहिँ हामीलाई काम गरिरहेको छ। अनि तपाईँले मलाई शिक्षा दिँदै हुनुहुन्छ भने मेरो शत्रु तपाईँ होइन, अनि तपाईँ चाहिँ मेरो मित्र हो। अनि मैले पनि यसरी शिक्षा दिँदैछु भने तपाईँको शत्रु म होइन, म मित्र हुँ। अनि दियाबलस चाहिँ हाम्रो शत्रु हो, हाम्रो बिचमा दियाबलस चाहिँ शत्रु हो, यहाँ भनिएको छ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस, यहाँ दियाबलस भनेको छ यो दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरूले मलाई हेर्न आएनौ भन्छ। I say unto you, inasmuch as ye have done it unto one of the least of these my brethren, ye have done it unto me. Then shall he say also unto them on the left hand, Depart from me, ye cursed, into everlasting fire, prepared for the devil and his angels. For I was an hungered, and ye gave me no meat. I was thirsty, and ye gave me no drink. I was a stranger, and ye took me not in. Naked, and ye clothed me not. Sick, and in prison, and ye visited me not. Then shall they also answer him, saying, Lord, when saw we thee an hungered, or athirst, or a stranger, or naked, or sick, or in prison, and did not minister unto thee? तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गर्न आएनौँ। हेर्नुहोस्, अब प्रश्न गर्न थाल्यो। अब कार्य गर्ने बेलामा गरेन, सानो हल्का ठान्यो, यो झत्ते गरिब दुखी, यो के गर्नु, यसलाई भन्यो, यो अपाङ्ग, यस्तालाई के गर्नु भन्यो, यो टुराटुरी, यस्तो उस्तो भन्यो। अनि प्रार्थना पनि
यस्तो बिहानीको प्रार्थना जुम प्रार्थना बेलुकीको प्रार्थना यस्तोहरूले गरेको प्रार्थना बन्यो अनि हल्का ठान्यो हल्का लियो। तर परमेश्वरको जब आगमन अर्थात् परमेश्वरको उपस्थिति हुन्छ नि त्यतिखेर चाहिँ अनि प्रश्न हुन्छ है कहिले गरेनौ प्रार्थना, कहिले चाहिँ भेला भएनौ भन्ने हुन्छ, कहिले गरेनौ सङ्गति, कहिले चाहिँ त्यस्तो गरेनौ हामीले भन्ने हुन्छ। अहिले सानो सानो प्रार्थना भइरहेको छ, सानो सानो सङ्गति भइरहेको छ, हल्का एकदमै। अनि यहाँ भनिएको छ तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु कहिले हामीले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो देख्यौँ, नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ। तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ भनेको छ है। अनि साँच्चै नै परमेश्वरको राज्यमा चाहिँ हामीले सानो सानो कामहरूलाई चाहिँ ख्याल गरेनौँ भने चाहिँ त्यसमा चाहिँ आशिष पक्कै आउँदैन अनि इनाम हामीले पाइँदैन। यो यहाँ एउटा मण्डलीमा मात्र होइन, सारा विश्वव्यापी मण्डलीमा र जहाँ परमेश्वरको राज्यको निम्ति अर्थात् कुनै पनि ओदा र कुनै पदमा पुग्नुको निम्ति जुनै क्षेत्रमा होस्, चाहे संसारिक क्षेत्रमा होस् चाहे परमेश्वरको राज्यमा होस्, कुनै पनि ओदामा या कुनै पनि क्षेत्रमा चाहिँ ओदामा पुग्नुको लागि चाहिँ अर्थात् कुनै पनि इनाम पाउनुको लागि, प्राप्त गर्नुको लागि या कुनै पनि कार्यभार निभाउनुको लागि अर्थात् कुनै पनि मानिसबाट या कुनै पनि कुराबाट या परमेश्वरबाट एउटा सम्मान पाउनुको लागि चाहिँ हामीले सबैभन्दा साना कुरालाई चाहिँ छोड्नु हुँदैन। यहाँ भनिएको छ तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन् तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् भन्छ। अनि हामीले चाहिँ परमेश्वरको राज्यमा यो धार्मिक कार्यहरूमा चाहे सानो होस् चाहे ठुलो होस्, परमेश्वरको राज्यमा भित्रिनको लागि चाहिँ हामीले सबैभन्दा साना कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ। यहाँ भनिएको छ त यहाँ अहिले यहाँ मैले पढेँ अनि तब उहाँले चेलाहरू कहाँ पो पढेछु अनि तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ भन्छ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन् तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् भन्छ है। धर्मी जनहरू चाहिँ सबैभन्दा सानाहरूलाई चाहिँ जब हामीले निहाल्छौँ, टेक केयर गर्छौँ भने यस्तो हुन आउँछ, परमेश्वरको राज्यमा प्रवेश गर्छौँ। र जब हामीले सबैभन्दा सानो कुराहरूलाई मण्डलीमा सङ्गतिमा कुनै पनि सानो कुराहरू भइरहेको छ भने त्यो कुराहरूलाई ख्याल गरेनौँ, हल्का ठान्यौँ भने चाहिँ हामीले त्यसमा पाउनुपर्ने इनाम पनि पाउँदैनौँ र गुमाउँछौँ र परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। हुनसक्छ हामीले जबरजस्ती प्रवेश गर्ने कोसिस गर्छौँ, म ठिक छु, म सबैभन्दा धर्मी छु भनेर आफूले घमण्ड गरेर प्रवेश गर्न खोज्दैमा चाहिँ हामी पस्नु सक्दैनौँ। तर त्योभन्दा त म ठिक छु भन्दै आफूलाई ठिक महसुस गरेर हुँदैन, अरूले नै ठिक भनेको हुनुपर्छ, त्यो चाहिँ ठिक छ है
भनेको हुनुपर्छ र आफूमा भने ठिक अरूमा पनि ठिक भयो भने चाहिँ परमेश्वरले ठिक सही ठान्नुहुन्छ। र आज यहाँ बुद्धिमती र निर्बुद्धिको तुलना पनि गरिएको छ र एउटा एकजना मालिक र 3 जना नोकरको तुलना पनि गरेको छ। जुन चाहिँ 5 सिक्का सबैभन्दा धेरै सिक्का पाउनेले पनि दोबर काम गरेको छ। 2 सिक्का पाउनेले पनि आफ्नो योग्यता अनुसारले त्यहाँ सिक्का पाएको छ र त्यो सिक्कालाई दोबर बनाएर दिएको छ 5 सिक्का र 2 सिक्का पाउनेले। तर सबैभन्दा सानो सिक्का पाउने, कम्ती सिक्का पाउने, 1 सिक्का पाउनेले चाहिँ त्यो दोबर काम गरेन। त्यसको मतलब चाहिँ यो हो कि सबैभन्दा सानोलाई चाहिँ उसले सानो कुरालाई चाहिँ ख्याल नगरेको। यहाँ भनेको छ नि, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ भन्छ। यो सबैभन्दा सानो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। जुनै मण्डलीमा होस्, जहीँ होस्, जहाँ गए तापनि। अनि यहाँ तुलना गरिएको छ कि 10 भर्जिन्स मध्येमा चाहिँ 5 भर्जिन्स वाइस र 5 भर्जिन्स फुलिस। 10 कन्याहरूको तुलना गरेको मध्येमा चाहिँ 5 जना चाहिँ बुद्धिमती र 5 जना चाहिँ निर्बुद्धि भएको छ, यहाँ ठहरिएको छ। र अर्को एकजना मालिकको चाहिँ 3 जना नोकर मध्येमा चाहिँ 1 जना चाहिँ निर्बुद्धि ठहरिएको छ, फुलिस। त्यो चाहिँ फुलिस भन्छ। अनि अर्को यहाँ भेडा र बाख्राको तुलना गरेको छ। धर्मीजन चाहिँ भेडा र अधर्मीजन चाहिँ बाख्राको तुलना गरिएको छ। अनि यहाँ हामीले परमेश्वरको जिउँदो वचनद्वारा आज यति कुराहरू प्राप्त गऱ्यौँ र हामीले जहिले पनि परमेश्वरको राज्यमा चाहिँ हरेक कुराहरूलाई चाहिँ साँच्चै नै परमेश्वरको कार्यभार हो है, यो हामीले निभाउनु पर्छ है भनेर ठान्ने गर्नुपर्दछ। र यहाँ के भनिएको थियो भने सुनको सिक्काको दृष्टान्त, यो चाहिँ 1 जना मालिक र 3 जना नोकरको दृष्टान्त हो। यहाँ तलतिर रहेको छ न्यायको दिन भनेको छ। न्यायको दिन भनेको चाहिँ न्यायको दिनमा चाहिँ ती सबैभन्दा सानाहरूलाई रेखदेख गरेको नगरेको कुराहरू पनि आउँछ। अनि अर्को चाहिँ न्यायको दिनमा चाहिँ छुट्टिने दिनहरू आउँछ, त्यो चाहिँ भेडा र बाख्रा। अनि यहाँ माथि 10 कन्या भनेको छ। 10 कन्यामध्ये चाहिँ बुद्धिमती र निर्बुद्धि, वाइस एन्ड फुलिस, यो कुराहरू हामीले जान्नुपर्ने हुन्छ। मण्डली भइसकेपछि मण्डलीमा चाहिँ यो कुराहरूलाई हामीले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। नत्र भने हामी मण्डलीमा भएको कुनै उचित हुँदैन। औचित्य अर्थात् हामी कुनै पनि मूल्यवान हुन सक्दैनौँ। यदि मूल्यवान हुनुपर्छ भने चाहिँ सबैभन्दा सानो कुरालाई चाहिँ हामीले निहाल्नु पर्ने हुन्छ। र यति भन्दै परमेश्वरको वचनद्वारा प्रशस्त आशिष तपाईँहरूले पाउन् र त्यस्तो निर्बुद्धि नहुन्, अर्को बाख्रा जस्तो नहुन्, भेडा जस्तो हुन्। अर्को ती 1 जना मालिकको चाहिँ 3 जना नोकर, 1 जना मालिकको चाहिँ 3 जना नोकर मध्ये त्यो 1 जना नोकर 1 सिक्का पाउने जस्तो नहौँ। अनि त्यो भेडा र बाख्रा मध्येमा बाख्रा जस्तो नहौँ, भेडा जस्तो हौँ। परमेश्वरको जन चाहिँ भेडा हुन् र प्रभु येशू ख्रीष्ट चाहिँ गोठाला हुनुहुन्छ। र हामी प्रभु येशू ख्रीष्ट गोठाला आउनु हुँदाखेरि चाहिँ हामी भेडाको भेडै रहौँ र दुलहा आउँदाखेरि हामी बुद्धिमती स्त्री जस्ता बेहुलीहरू जस्ता हौँ। And ye took me not in, naked, and ye clothed me not, sick, and in prison.
and ye visited me not. Then shall they also answer him, saying, Lord, when saw we thee an hungered, or athirst, or a stranger, or naked, or sick, or in prison, and did not minister unto thee? Then shall he answer them, saying, Verily I say unto you, inasmuch as ye did it not to one of the least of these, ye did it not to me. And these shall go away into everlasting punishment, but the righteous into life eternal. र यति भन्दै परमेश्वरलाई महिमा, प्रशंसा, आदर, इज्जत, सम्मान दिँदै आजको वचनलाई यहीँ राख्न चाहन्छु र सधैँ हामी ती 10 जना कन्यामध्ये 5 जना बुद्धिमती कन्या जस्तो र ती मालिकको 3 जना नोकरमध्ये ती 5 सिक्का पाउने र 2 सिक्का पाउने नोकर जस्तो र हामी ती भेडा र बाख्रा मध्ये भेडा जस्तो हौँ भन्दै आजको वचनलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह। आमेन। हालेलुया। प्रेज द लर्ड जीसस।